Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। समृद्ध नेपालको परिकल्पना तब मात्र सम्भव हुन्छ जब हरेक नागरिकलाई विकासको अनुभूति हुन्छ। विकास तब मात्र अनुभूति हुन्छ जब हरेक क्षेत्र चुस्त र दुरुस्त आफ्नो कार्य सम्पादन गर्छन्। तसर्थ हरेक विकास निर्माणमा निरन्तर निगरानी र पहरेदारी गर्ने हाम्रो अभिभारा। विकास र समृद्धिको आधार निर्माणमा आइसिआइडीको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरमको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, आजको एपिसोडमा हामीले नेपाल रेड क्रस सोसाइटीका निर्माणाधीन भवनहरूको विषयमा तयार पारिएका विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घको एक प्रतिनिधि मण्डलले आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङवाङलाई भेट गरेको छ। भेटमा निर्माण व्यवसाय क्षेत्रमा कोभिड-19ले निम्त्याएको समस्या समाधानका उपायबारे छलफल भएको महासङ्घले जनाएको छ। महासङ्घका अध्यक्ष रविसिंह नेतृत्वको प्रतिनिधि मण्डलले मन्त्री नेङवाङलाई धरौटी रकम, कोभिड-19को मापदण्ड, निर्माण कार्यको म्याद थप, बैंक ग्यारेन्टी तथा बिमा, क्रेडिट लाइन कमिसन लगायतका विषयमा जानकारी गराएको जनाएको छ। लकडाउन अवधिसम्म विकास निर्माणका काम हुन नसकेको समय अवधिलाई सार्वजनिक खरिद ऐनले महामारीलाई विषम परिस्थिति परिभाषित गरेको छ। महासङ्घले मन्त्री नेङवाङ समक्ष यस विषयमा परियोजना एवं ठेक्काको म्याद स्वतः 1 वर्ष थप हुने गरी नेपाल सरकारबाट नीतिगत निर्णय हुनुपर्ने माग राखेको छ। लामो समयसम्म लकडाउनका कारण निर्माण कार्यहरू बन्द रहेको र आउने चाडपर्वपछि पनि निर्माण कार्य सुरु हुने निश्चित नभएको भन्दै यस अवधिसम्मको घर भाडा, बैंक किस्ता ब्याज, कर्मचारी तलब आदि ओभरहेडका खर्चहरूले गर्दा निर्माण क्षेत्रमा नगद प्रवाह कम रहेको महासङ्घले जनाएको छ। आर्थिक कारोबार चलायमान बनाउन निर्माण व्यवसायीहरूले आफ्नो बिलबाट कट्टी भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% रिटेन्सन मनी धरौटी बापतको रकम निर्माण व्यवसायीलाई बैंक ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गर्न पनि महासङ्घले माग राखेको छ। जवाफमा मन्त्री नेङवाङले सरकारवालाहरूसँग छलफल गरी निर्माण व्यवसायमा देखिएको समस्या समाधान गर्न आफू लागि पर्ने बताउनु भएको छ। मन्त्री परिषदको गत असार 29 को निर्णयअनुसार लकडाउन अवधिमा सम्झौता भएका र म्याद समाप्त भएकाको हकमा 6 महिना म्याद थप गर्ने निर्णय गरेको थियो। म्याग्दीको मङ्गला गाउँपालिका 3 झाँक्री पानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न विभिन्न पूर्वाधार निर्माण गरिएको छ। झाँक्री पानीमा भ्यू टावर निर्माण गरिएको छ। गाउँपालिका, प्रदेश सरकार र समुदायको सहकार्यमा 22 घरमा पाहुनालाई खाने बस्ने सुविधाका लागि घरबास सञ्चालन गरिएको छ। झाँक्री पानीमा भ्यू टावर निर्माण गरिएको छ भने गाउँपालिका, प्रदेश सरकार र समुदायको सहकार्यमा 22 घरमा पाहुनालाई खाने बस्ने सुविधाका लागि घरबास सञ्चालन गरिएको छ। घरबास सञ्चालन गर्न गण्डकी प्रदेश सरकारले 10 लाख र मङ्गला गाउँपालिकाले 1,44,000 रुपियाँ सहयोग गरेको थियो। तालिम सञ्चालनका साथै बन्दोबस्तीका सामान खरिद, खानेपानी व्यवस्थापनमा सो बजेट परिचालन भएको होमस्टे सञ्चालक समितिले जनाएको छ। होमस्टेमा दैनिक 40 जना बस्न खान सक्ने क्षमता रहेको छ। भ्यू टावर परिसरमा खानेपानी व्यवस्थापन गरिएको छ भने नजिकै सभाहाल सहितको सामुदायिक भवन बनाइएको छ। गाउँपालिकाले 22 लाख रुपियाँ खर्च गरिसकेको सामुदायिक भवनलाई रङरोगन फर्निचर व्यवस्थापनका लागि यस वर्ष थप 3,50,000 रुपियाँ विनियोजन गरिएको छ। सो भवन पाहुनालाई राखेर स्वागत गर्न र स्थानीय संस्कृति देखाउन प्रयोग गरिनेछ। कुनै बेला धान, मकै, गहुँ, कोदो र फापर मात्र फल्ने काभ्रेको खानीखोला गाउँपालिकाका खेतबारीमा अहिले पनि मनैलो ब्याउने गरी केरा फलेको देखिन्छ।
रोजगारीका लागि खाडी मुलुक गएर फर्किएका खानीखोलाका युवाहरू अहिले आफ्नै गाउँमा व्यावसायिक रूपमा केरा खेती, कफी खेती, बाख्रा पालन गरिरहेका छन्। अन्य कृषि व्यवसाय भन्दा केरा खेती गर्न सजिलो, एकपटक रोपेपछि 10 वर्षसम्म रोप्नु नपर्ने र बिरुवाहरू समेत बेच्न मिल्ने, रोपेको 1 वर्षपछि नै आम्दानी दिन सुरु गर्ने भएका कारण पनि युवाहरू केरा खेतीतर्फ आकर्षित भएका हुन्। खाडी मुलुकबाट फर्किएर 17 रोपनी जग्गा भाडामा लिएर जम्मा 4.5 लाख रुपियाँ लगानी गरेर केरा खेती सुरु गरेका थिए दीपक तिमल सिन्हाले। कृषि प्राविधिकहरूको सल्लाह बमोजिम चितवनबाट जिनायन जातका 2700 केराका बिरुवा ल्याएर उनले व्यवसाय सुरु गरे। हाल एक घरी केराबाट 700 देखि 1000 रुपियाँसम्म आम्दानी भइरहेकाले वार्षिक 5 देखि 7 लाख रुपियाँसम्म सजिलै कमाउन सकिने उनी बताउँछन्। गाउँपालिकाले सुरुमा त सहयोगको अपेक्षा राखेर हामीले धेरै पटक निवेदनहरू दिए हो। खासै सुरुमा उहाँहरूबाट सहयोग आएको होइन। लास्ट टर्ममा लगभग आम्दानी दिन थालेपछि उहाँहरूले जे हुने रहेछ, युवावर्गहरूले गर्नुभएको काम राम्रै रहेछ भनेर उहाँहरूले 2 लाख रुपियाँ छुट्याउनु भएको थियो। हाम्रो 1-2 वटा फर्मलाई त्यो रूपमा दिनुभएको थियो। 2 लाख रुपियाँ पैसा छुट्याउनु भएको छ। खानीखोला गाउँपालिकाले केरा खेती गरिरहेका दीपकको फार्मलाई 2 लाख रुपियाँ अनुदान समेत दिएको छ। युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि गाउँपालिकाले केरा खेती मात्र नभएर कफी, बाख्रा पालन जस्ता क्षेत्रमा अनुदान नै दिएर सहयोग गरिरहेको छ। खानीखोला गाउँपालिकामा कृषिमा अलि बढी लगानी गरिदियो भने सहयोग हुन्छ भन्ने हिसाबले कतै केरा खेती छ, कतै चाहिँ यो कफी छ, हामी तिनीहरूलाई अनुदान दिएर केही काम अगाडि बढाएका छौँ। खानीखोला गाउँपालिकामा उत्पादन भएको केरा अहिले गाउँपालिकामै खपत भइरहेको छ। केराको उत्पादन बढेपछि बजारको अभाव हुन नदिनेतर्फ पनि गाउँपालिकाले बेलैमा सोच्नुपर्ने आवश्यकता छ। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छन्, त्यसअघि छोटो व्यापारिक विश्राम। आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407। भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। हरेक दिन 10,000, हरेक दिन 10,000, जब सिटी एक्सप्रेस साथमा 10,000 हातमा, विदेशबाट पैसा पठाऊ, यसपालिको चाडपर्व मनाऊ है मनाऊ। सिटी एक्सप्रेस मार्फत यस चाडपर्वमा विदेशबाट पैसा पठाई हरेक दिन एकजनाले 10,000 नगद पुरस्कार पाउन सक्नुहुनेछ। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भूकम्पका कारण भवन क्षति भएपछि स्थानान्तरण गरी सेवा प्रदान गरिँदै आएको केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र ब्लड ब्याङ्कले स्थायित्व पाउने भएको छ। थाई सरकारको सहयोगमा पुरानै स्थान अर्थात् काठमाडौँको भ्रिकुटी मण्डपमा भवन निर्माणको काम अन्तिम चरणमा पुग्दै गर्दा केही आशा र केही शङ्काबीच ब्लड ब्याङ्कले स्थायित्व पाउने अपेक्षा गरिएको छ। हेर्नुहोस् यो रिपोर्ट। नेपाल रेड क्रस सोसाइटी एउटा परोपकारी संस्था हो। नेपालमा रेड क्रस भन्ने बित्तिकै ब्लड ब्याङ्क भनेर सम्झिन्छन् सर्वसाधारण।
हुन पनि नेपालमा रक्त सञ्चारको क्षेत्रमा रेडक्रसले ठूलो सेवा दिँदै आएको छ। काठमाडौँको भृकुटी मण्डपमा रहेको केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा 72 सालको भूकम्पले क्षति पुर्याएपछि ब्लड ब्याङ्कले केही समय नेपाल पुलिस क्लबको हाताबाट सेवा सञ्चालन गरेको थियो। पछि 2072 साल पौष 6 गते भृकुटी मण्डपबाट केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रलाई ललितपुर जिल्लाको बालकुमारी स्थित आकस्मिक रक्त सञ्चार सेवाको भवनमा सारियो। बालकुमारीमा रातिमा पुग्न अप्ठ्यारो हुने, दिउँसोमा समेत अपायक हुने व्यापक जनगुनासो आएपछि ब्लड ब्याङ्क बालकुमारी सारेको केही समयमा नै काठमाडौँको सोल्टी मोड स्थित नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालय परिसरमा सारियो। अहिले पनि रेडक्रसले यहाँबाट नै केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रको सम्पूर्ण सेवा प्रदान गर्दै आइरहेको छ। रेडक्रस जस्तो परोपकारी संस्थामा विभिन्न बहानामा रकम हिनामिना र दाताहरूको सहयोगको यदि गलत परिचालन भएको हो भने त्यो गलत छ। हाल निर्माण भइरहेको केन्द्रीय ब्लड ब्याङ्कको भवन निर्माण थाई रेडक्रसको आर्थिक र प्राविधिक सहयोगमा भएको हो। सन् 2018मा निर्माण सुरु गर्ने र 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी नेपाल रेडक्रस र लामा कन्स्ट्रक्सन बीच 21 करोड 74 लाख 73 हजार रुपियाँमा सम्झौता गरिएको थियो। विविध कारण देखाउँदै तत्कालीन नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिले 2 पटक म्याद थप गरेको थियो। तत्कालीन कार्य समितिलाई नेपाल सरकारको गत साउन 12 गते बसेको मन्त्रीस्तरीय बैठकले विघटन गरी नयाँ तदर्थ केन्द्रीय कार्य समिति गठन गर्यो। नयाँ तदर्थ केन्द्रीय कार्य समितिले आइतबार आफूले नेतृत्व सम्हालेपछिको अवस्था र समग्र रेडक्रसको अवस्थाका बारेमा श्वेतपत्र जारी गर्दै यो भवन निर्माणको काम अन्तिम चरणमा पुगेको र यो वर्षको अक्टोबरसम्म निर्माण सम्पन्न हुने जनाएको छ। भृकुटी मण्डपमा यहाँलाई थाहा होला, त्यहाँ रक्त सञ्चार सेवा बिल्डिङ भन्छौँ हामी। त्यहाँ एउटा 5 तले भवन बन्दैछ। त्यसको जम्मा कति लागतमा भन्ने खालको कुरा पनि यहाँ 21.5 करोड को काम त्यहाँ भइरहेछ र हामी त्यसको अलिकति अन्तिम अवस्थामा गइरहेछौँ। तर विभिन्न कारणले त्यो रोकिरहेछ। कहिलेकाहीँ ठेकेदारका कारणले, कहिले हाम्रा कारणले, कहिलेकाहीँ त्यहाँको चाहिँ त्यो पहिलाको गरेको सम्झौतामा चाहिँ बहसहरू विवादहरू भएका कारणले र अहिले हामीले त्यहाँ पैसा रनिङ बिलहरू आइरहेछ, रनिङ बिलहरू तिर्न सकेका छैन र त्यसको पनि अलिकति राम्रो छानबिन गरेर त्यो रनिङ बिलहरू कसरी तिर्ने भन्ने खालको कुरामा पनि हामीलाई त्यो कार्यदलले हामीलाई सुझाव दिएपछि हामी त्यसलाई चाहिँ निर्टोल गर्नेछौँ। यहाँहरूसँग त्यो भवन निकै भयो, त्यहाँ गर्दै गरेको प्रेसर छ हामीलाई। अहिलेसम्म 17 करोड 1 लाख रुपियाँ निर्माण कम्पनीलाई भुक्तानी दिइसकेको रेडक्रसले जनाएको छ। हालसम्म 20 करोड 47 लाख खर्च भएको रेडक्रसले जानकारी दिएको छ। भ्याट सहित 21 करोड 74 लाख 73 हजार 875 को चाहिँ नि भ्याट सहितको टेन्डर एमाउन्ट चाहिँ स्वीकृत भएको थियो र त्यो टेन्डर एमाउन्ट अनुसारको चाहिँ नि एग्रिमेन्ट भएर हामीले चाहिँ नि पेमेन्ट गर्दै जाँदा अहिलेसम्म 14 वटा रनिङ बिलहरू चाहिँ हामीले भुक्तानी गरिसक्यौँ। 14 वटा रनिङ बिलबाट हामीले अहिलेसम्म 15 करोड 63 लाख चाहिँ रनिङ बिलको पेमेन्ट गरिसकेका छौँ भने त्यसपछि गएर चाहिँ नि यो मोबिलाइजेसन कस्ट बापत चाहिँ नि हामीले 3 करोड 86 लाख चाहिँ नि हामीले भुक्तानी गरिसकेका थियौँ। त्यो 3 करोड 86 लाख भुक्तानी गरेकोमा केही रिकभर भएर अहिलेसम्मको टोटल पेमेन्ट हेर्ने हो भने 17 करोड 1 लाख चाहिँ नि भुक्तानी भइसकेको अवस्था छ र त्यसमा केही भेरिएसनहरू आएका छन् र त्यो भेरिएसनहरूको चाहिँ क्यालकुलेसनहरू आगामी बिलहरूमा हुँदै जान्छ। दात्री निकायबाट आएको अनुदान सही सदुपयोग गर्न वर्तमान तदर्थ केन्द्रीय कार्य समिति निकै सजग रहेको जनाएको छ। There was a transition in the governance because we came just before 1.5 months before, and then we have taken seriously 2-3 our projects that are impending, who are facing some problems. So we are very much eager to complete this process, following through due process. Okay, due process, all the governance. We look at the payments. Okay, how it was used to be before, and then how we can sort out. That is the one we can make sure that. And then also, as our contractor said, that after we resolve the problem of the payment, they will finish in 45 days. That is very great things that we hear from the contractor today. निर्माणको ठेक्का पाएको लामा कन्स्ट्रक्सनले आफूहरूले यो ठेक्का पाउँदा टेक्निकलमा पास भएर प्रतिस्पर्धाको रकमको आधारमा सम्झौता पाएको जनाएको छ। भवन सम्झौता अनुसार नै निर्माण कार्य भइरहेको कम्पनीले जनाएको छ। The delay in the project is due to COVID-19 issues. We were backlogged by almost 2 to 3 months due to COVID issues. We are trying to finish the project because you can also understand hopefully.
We are trying to complete the project within next 35 to 40 days. And despite so much of problems, even the site clearance, which we haven't still got at the moment, we are still pursuing to finish the project within next 45 days. Other than that, all the works that we have done over here are as per contract documents. As the qualities has been met, they have been tested rigorously in our labs, in government labs, in our own labs. Input the payments that the works has been already completed, and it's not been recommended by us. It's being recommended by your engineers to you. They will go over the works done, they will certify it, verify it, and give it to you, then we will get payment. It's not, we only, all the bills are checked by your concerned engineers. यहाँ तपाईँको बिल्डिङ नभत्किँदैदेखिबाट हामीले चाहिँ कन्ट्र्याक्ट पाएर काम सुरु गरेको। हामी छान्नेको चाहिँ कसरी भने टेक्निकलमा पहिला पास भएर जसको चाहिँ लोएस्ट फाइनेन्सियल हुन्छ त्यो अनुसार हाम्रो चाहिँ अर्कोको भन्दा अलिकति 1 लाख जति कम भएको थियो, त्यो अनुसार हामीले पाइयो। त्यसपछि काम सुरु गरियो। हामीले काम सुरु गर्दाखेरि यहाँबाट हामीले चाहिँ क्राइटेरिया लिएर त्यो क्राइटेरिया अनुसार पहिला प्लानिङ गरेर त्यो प्लानिङलाई फेरि रेड क्रसमा प्रेजेन्टेसन गरेर धेरैचोटि प्रेजेन्टेसन गरेर त्यहाँबाट एप्रुभ भएर ल अब ठिक छ भन्ने भइसकेपछि अनि त्यसपछि नगरपालिकामा गयो। नगरपालिकामा जाँदाखेरि अनि यो पहिला हामीले डबल बेसमेन्टको भन्ने हाम्रो अब थियो होइन क्राइटेरिया। त्यसपछि त्यति बेला ठ्याक्क यो होटलको भाष्य थियो क्या नगरपालिकाबाट पनि यसलाई चाहिँ अलिकति यो रिस्क एरिया छ, त्यसलाई चाहिँ अलिकति नगर्ने कि भनेर नगरौँ होला भन्ने खालको कुरा भएर अनि डिजाइनमा त त्यस्तो कमी थिएन, त्यही पनि उहाँहरूले नगर्नुहोस् भनेर सजेसन दिएको र अनि यताबाट हाम्रो रेड क्रसबाट पनि ठिकै छ नि त त्यसो भए अब अलिकति यताउति केही भइहाल्यो भने फेरि बिल्डिङ नै बन्दैन, हामीलाई छिटो बिल्डिङ बनाउनु छ भन्ने हिसाबले गर्दाखेरि हामी चाहिँ डबल बेसमेन्टबाट फेरि सिङ्गल बेसमेन्टमा झऱ्यौँ। अनि हाम्रो पहिलो जुन ठेक्का भएको थियो सुरुमा डबल बेसमेन्टको भएको थियो, त्यसपछि बिचमा त्यो आइसकेपछि फेरि त्यसलाई लम्ब्याएर फेरि सिङ्गल बेसमेन्टकै फेरि नोटिस गर्यो। त्यसपछि फेरि अब विविध कारणले गर्दाखेरि हामीले चाहिँ फेरि अर्को ठेक्का भयो र त्यो अर्को सेकेन्ड ठेक्काको चाहिँ यो काम हो होइन। अनि त्यसपछि यो काम सुरुवात भइसकेपछि अब यहाँ विभिन्न समस्याका बावजुद पनि अब अहिले चाहिँ यो बिल्डिङमा हामीले काम गरिरहेछौँ होइन। अब क्वालिटीको कुरामा चाहिँ हामीले 100% फुल्ली जिम्मा लिन्छौँ। केही दिनअघि भवन निर्माणमा सहयोग गरेको थाई रेडक्रसका प्रतिनिधिले भवन निर्माण कार्यको अनुगमन समेत गरेका छन्। After coming here, I feel very proud to see this because a long time ago that I haven't visited here. In the beginning, I came here in March last year with my previous ambassador. It's only structure. It's only structure actually. And then and today here there's a kind of 90% almost finished. And I feel very happy and glad for all the Thai people donation through the Thai Red Cross to support Nepali people when the earthquake. So this is to show our friendship from Thailand to Nepali people, everyone, for helping when you have like a trouble that time. So now all the building is almost finished, and I really hope that we can make this building achieve, as Dr. Manita said, around March 2021. And before that time, I also hope we can solve some remaining problem as he already raised. So I think one of the good idea, maybe we can have a sit down and talk, share some experience. अनुगमनका क्रममा थाई प्रतिनिधिले पछिल्लो 1 वर्षको काम निकै प्रभावकारी भएको बताएको छ। अब रेडक्रसको ब्लड ब्याङ्कले स्थायित्व पाउनेमा आशाको किरण उदाएको छ। तर रेडक्रस जस्तो परोपकारी तथा सेवामूलक संस्थामा बेला बेलामा आउने विभिन्न गुनासा र असन्तुष्टिका कारण संस्थाको गरिमा र कार्यकौशलतामा प्रश्न उठ्ने गरेको छ। रेडक्रस यो नयाँ भवनसँगै नयाँ आयामका साथ अगाडि बढ्नेछ या फेरि अनेकौं लालछनाको चपेटामा पुरानै हालतमा खसेटिने हो, त्यो भने हेर्न बाँकी नै छ। नेपाल रेडक्रस सोसाइटीले मानव सेवा अन्तर्गत प्राकृतिक विपदमा राहतका कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। आवश्यक गोदाम घर नभएकोले पर्याप्त राहत उपलब्ध गराउन नसकिएको भन्दै हाल सोसाइटीले भक्तपुरमा केन्द्रीय गोदाम घर निर्माण गरिरहेको छ। हेर्नुहोस् यो रिपोर्ट।
भक्तपुर नगरपालिका 4 डेकोचाबा निर्माण भइरहेको गोदामघर सुरुदेखि नै विवाद झेल्दा आइरहेको छ। सुरुदेखि नै जग्गाको विवाद झेलिरहेको गोदामघर अहिले पनि निर्माणकै क्रममा छ। केही दिन अघि नेपाल रेडक्रस सोसाइटी तटस्थ केन्द्रीय कार्य समितिले अनुगमन गरेको छ। यो गोदामघर निर्माणका लागि लिएको जग्गामा लगाइएको पर्खालभन्दा बाहिर पनि रेडक्रसको जग्गा रहेको रेडक्रसले जनाएको छ। पर्खाल बाहिर रहेको जग्गा अर्कैले भोगचलन गरेको आधारमा दाबी गरेको र यसलाई टुङ्ग्याउन पहल भइरहेको रेडक्रसले जनाएको छ। स्थलगत हेर्दा जग्गा अलिक परसम्म भएको तर पर्खाल चाहिँ भित्रपट्टिबाट लागेको 3.5 आनाको जग्गाको भन्ने खालको कुरा त त्यो जगजाहेरै रहेछ। अब त्यो किन्दाखेरि नै त्यो कुरा चाहिँ सबै सिमाना क्लियर गरेर गर्नु पर्थ्यो भन्ने कुरा त अब त्यो एकदमै त्यति बेर गरेको भए राम्रो हुन्थ्यो। अब त्यो के भएको हो अब हामीले फेरि पुनः नापीमा गएर सरकारी नापी गराएर अनि त्यसको के भएको हो त्यसको चाहिँ हामीले फेरि त्यसलाई चाहिँ हेर्नुपर्ने देखिन्छ। 3.5 आना जग्गा हाम्रो कम्पाउन्डभन्दा बाहिर परेको भन्ने खालको कुरा चाहिँ अब त्यो खरिद प्रक्रियामा लाग्ने साथीहरूले पनि भन्नुभयो। तर ओर्तिरैपट्ट भित्रपट्टिबाट अलिक भित्रपट्टिबाट 6.3 आना जग्गा बाहिरपट्टि छोडेर भित्रपट्टिबाट भएको तर अब त्यहाँ भोगचलन अरू कसैले गरिरहेको यो हामीले भोगचलन गरिरहेको जग्गा हो भन्ने पनि केही इस्युहरू रहेछ। तर अब त्यो कतिसम्म मिल्छ अब हामीले चाहिँ फेरि पनि एउटा नयाँ प्रक्रियाबाट गरेर हाम्रो सात सिमाना क्लियर गरेर चाहिँ हाम्रो सम्पत्तिको संरक्षण गर्नका निम्ति हामी नयाँ प्रक्रिया सुरु गर्छौँ। चाइना रेडक्रसको आर्थिक सहयोगमा निर्माणाधीन यो गोदामघर 8,69,43,40,000 रुपैयाँमा लामा कन्स्ट्रक्सन प्रणालीले निर्माणको जिम्मा पाएको छ। निर्माण कम्पनीले रेडक्रसले निर्माणको बीचमा स्ट्रक्चर परिवर्तन गराएको आरोप लगाएको छ। यता नयाँ तदर्थ केन्द्रीय कार्य समितिले यसरी भेरिएसन परिवर्तन गर्दा लिखित कागज नभएकोले यसमा केही शङ्का उत्पन्न भएको जनाएको छ। अब यसमा सरहरूको के हो भने सरहरूले डिसिजन दिनु अब हेर्नुहोस् होइन M20 गर भने हामी M20 गरिदिन्छौँ। हामीलाई टाउको दुखाइ कुरै छैन, हामीलाई धेरै सजिलो हुन्छ। हाम्रो त चाहना के हो भने भेरिएसन कति पनि नआओस् कुनै पनि बिल्डिङमा। भेरिएसन आएन भने हामीलाई टाउको नै दुख्दैन। जुन बिल्डिङ बिओक्यू भयो जुन ड्रइङ भयो त्यो अनुसार गर्न पायो भने सरहरूको पनि टाउको दुखाइ भएन, हाम्रो पनि टाउको दुखाइ भएन। तर यहाँ के भइदियो भने तपाईँको M25 गर्नै पर्ने देखियो। उहाँहरूले इन्स्ट्रक्सन दिएपछि त हामीले मान्ने कि नआने हामी त कन्ट्र्याक्ट डकुमेन्ट अनुसार फलो गर्नुपर्छ। नक्सामा लेखिदिएको होला नि M25 मा जाऊ भनेर। नक्सामा इन्स्ट्रक्सन त्यो लेखिदियो भने त किन हामीलाई अलग्गै चिठी चाहिँदैन। तिम्रो M20 छ M25 मा जाऊ भनेर लेखिदिएको हुनसक्छ नि त उसले। त्यसो भन्यो भने त्यसैमा जाँदा भइहाल्यो नि। हामीले खालि डकुमेन्ट चाहियो कि M25 मा किन जानु पर्यो हामीले भन्ने कुरा। निर्माणको जिम्मा पाएको लामा कन्स्ट्रक्सन प्रणालीले निर्माण सामग्रीमा भेरिएसन सम्झौता अनुसार नभएको भन्ने कुरा थप अर्को विवाद थपिएको छ। यस विषयमा विभिन्न निकायहरूमा उजुरीहरू पनि परेकोले यसलाई बुझेर थप छलफल गरी अगाडि बढ्ने रेडक्रसले जनाएको छ। हामी एउटा नयाँ तदर्थ समिति आएपछि हामीले यसरी परियोजनाको स्थलगत निरीक्षण पनि गर्ने थिएनौँ। यी दुईटै परियोजनाहरू अलिअलि विवादमा पनि आएका हुन्। यी दुईटै विवादमा पनि आएका हुन्। हामीले यथार्थ कुरा के रहेछ त त्यसमा त्यो विवादहरू के हो त्यो विवादहरूलाई हामीले चाहिँ अलिकति कसरी त्यहाँ समाधान गरेर अनि हामीले चाहिँ अहिले नयाँ कार्य समितिले चाहिँ त्यो पहिलाको विवाद भन्दा पछाडिको मात्रै हामीले त्यसको चाहिँ जिम्मेवारी लिने गरी हामी अगाडि बढ्ने हाम्रो सोचका साथ चाहिँ हामी आज आयौँ। विवाद नै विवादका बीच कार्यभार सम्हालेको नयाँ तदर्थ केन्द्रीय कार्य समितिले विवाद मिलाउँदै निर्माण सम्पन्न गर्नुपर्ने अर्को जिम्मेवारी काँधमा छ। कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। नेपालको एकमात्र विकास र समृद्धिका मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।